उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कानूनी हैसियत ख्याल नगरी सरकारले ल्याएको अध्यादेश फिर्ता हुनुपर्ने सर्वोच्च बारको माग, अध्यादेशप्रति 13 जना पूर्व आईजीपीको आपत्ति, अध्यादेशको पक्ष र विपक्षमा काठमाडौँमा प्रदर्शन। मुगलिन नारायणगढ़ सड़क पुस 5 गतेदेखि दैनिक 4 घण्टा बन्द हुने, पुल निर्माणका लागि पहाड़ काट्नुपर्ने भएकोले सड़क बन्द गर्नु परेको भनाई। यस वर्षको हिउँदमा देशभर अधिकतम तापक्रम औसत भन्दा बढ़ी र वर्षा कम हुने जल तथा मौसम विज्ञान विभागको अनुमान। प्रदूषण र चिसो बढ़दै यो मौसममा स्वास्थ्यमा विशेष ख्याल गर्न डाक्टरको सुझाव। मास्क चाहिँ लगाउनु पर्यो, सेनिटाइजरले पनि तपाईको ब्याक्टेरिया भाइरस सबैलाई मार्ने नै भयो। त्यसपछि हामीले चाहिँ अब तातो पानी पिउने। भारतसँगको सीमा क्षेत्र तवाङ र याङसेको अवस्था सामान्य रहेको चीनको भनाई। चीनिया सेनाले गरेको अतिक्रमण प्रयास भारतीय सेनाले विफल बनाएको भारतीय रक्षा मन्त्री सिंहको दावी। र विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज अर्जेन्टिना र क्रोएसिया खेल्दै। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मदत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पेमा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। सर्वोच्च अदालत बार एसोसिएशनले काम चलाउ सरकारले जनमत र आफ्नो कानूनी हैसियत ख्याल नगरी अध्यादेश ल्याएको भन्दै फिर्ता गर्न माग गरेको छ। सर्वोच्च बारले विज्ञप्ति निकालेर मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश ल्याएर सरकारले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानूनी मूल्य र मान्यता उल्लंघन गरेको बताएको छ। यस्तै सरकारले ल्याएको अध्यादेशप्रति नेपाल प्रहरीका 13 जना पूर्व महानिरीक्षक आईजीपीहरूले पनि आपत्ति जनाएका छन्। पूर्व महानिरीक्षकहरूको नेपाल प्रहरी पूर्व संगठन मञ्चले संगठित रूपमा अध्यादेशको विरोध गरेको हो। पूर्व महानिरीक्षक श्याम भक्त थापाको निवास मालीगाउँमा बसेको बैठकले अध्यादेशप्रति विरोध जनाएको हो। अध्यादेश लोकतान्त्रिक प्रणालीको मर्म र भावना विपरीत रहेको भन्दै उनीहरूले यसलाई खारेज गर्न पनि माग गरेका छन्। यसैबीच सरकारले ल्याएको अध्यादेश विरूद्ध एमाले निकट विद्यार्थी संगठन अनराष्ट्रिय व्यूले विरोध प्रदर्शन गरेको छ। अनराष्ट्रिय व्यूले प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा समेत माग गरेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताहरूले भने संरक्षक रेशम चौधरीको रिहाईको माग गर्दै काठमाडौँको माइती घरमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। सरकारले मुलुकी फौजदारी ऐनमा संशोधन गर्न ल्याएको अध्यादेशको स्वागत गर्दै नागरिक उन्मुक्ति पार्टीले चौधरीलाई शीघ्र रिहाईको माग गरेको हो। सरकारले रेशम चौधरी, सीके राउतको जनमत पार्टी र नेत्रविक्रम चन्दको नेकपाका फौजदारी मुद्दामा अदालतबाट सजाय पाएका कार्यकर्ताहरूलाई रिहाई गर्नका लागि कानून बनाउन अध्यादेश ल्याएको छ। अध्यादेशको चौतर्फी विरोध भइरहेको छ। अध्यादेश राष्ट्रपति कार्यालयमा जारी गर्नका लागि पुगेको छ। राष्ट्रपतिले भने अध्यादेश जारी गर्नु भएको छैन।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकाल आजदेखि सकिएको छ। 2075 साल पुस 18 गते प्रधान न्यायाधीश पदको शपथ लिएर कार्यभार सम्हाल्नुभएका जबराको 65 वर्षीय उमेर हदका कारण आजदेखि कार्यकाल सकिएको हो। प्रधान न्यायाधीश भएको शुरूको अवधिमा न्यायालयको शुद्धिकरण अभियान शुरू गर्नुभएका जबरामाथि न्यायपालिकामा विचलन ल्याएको लगायत आरोप लगाउँदै 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाअभियोग दर्ता भएको थियो। महाअभियोग दर्तासँगै निलम्बनमा पर्नुभएको जबरा विरूद्धको महाअभियोग निष्कर्षमा नपुगी उमेर हदका कारण कार्यकाल सकिएको हो। महाअभियोग निष्कर्षमा पुर्याउन समय लगाएर आफूलाई अन्याय गरेको दावीसहित यही मंसिर 20 गते उहाँले संसद सचिवालयमा महाअभियोग निष्प्रभावी भएको पत्र माग गर्दै निवेदन दिनुभएको थियो। माग अनुसार संसद सचिवालयले 21 गते पत्र दिएको थियो। संसद सचिवालयको पत्र विरूद्ध सर्वोच्च अदालतमा रिट निवेदन पर्यो। सर्वोच्च अदालतले शुक्रबार संसद सचिवालयको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि निलम्बन फुकुवा गरी कामकाज गरेर अवकाश लिने जबराको इच्छा पूरा हुन सकेन। जबरा निलम्बनमा परेपछि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले काम गरिरहनु भएको छ। अब प्रधान न्यायाधीशको रोल क्रममा पनि कार्की नै हुनुहुन्छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संसदले पर्याप्त छलफल बिना कानून निर्माण गर्न नहुने बताउनु भएको छ। कानूनी शासन केन्द्रले काठमाडौँमा गरेको कानूनी शासनको प्रवर्धनमा संसदको भूमिका विषय कार्यक्रममा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संसदले पर्याप्त छलफल बिना कानून बनाउने गरेको बताउनु भएको हो। उहाँले महत्वपूर्ण विधेयकहरूलाई नियम निलम्बन गरेर बिना छलफल पारित गरिने गरेको भन्दै संसदको भूमिकाप्रति प्रश्न उठाउनुभयो। उहाँले बिना छलफल पास भएको कानूनले कानूनी तत्व ग्रहण गर्न नसक्ने बताउनुभयो। सार्वभौम संसदलाई, जनताको संसदलाई हामीले चाहिँ क्षमतावान संसदको रूपमा राख्यौं भने हाम्रा द्वन्द्वको समाधान त्यहीबाट हुने हो नि। त्यहाँबाट पास गर्ने कानूनबाट, त्यो कानूनको कारणबाट द्वन्द्वको समाधान हुने हो नि। द्वन्द्वहरू पाल्ने, द्वन्द्व समाधानको विषय चाहिँ कसरी हुन्छ? अपक्षित ढंगले द्वन्द्व त पालिरहेकै छौं। त्यसकारणले द्वन्द्व पाल्ने होइन कि द्वन्द्व समाधान गर्ने संस्था पनि यही संसद हो भन्ने कुराको रूपमा हामीले लिनुपर्छ। र त्यो द्वन्द्व समाधान गर्ने भन्ने कुरा अर्थी उपदेशले होइन, कानूनको राज्यबाट। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले ऐन नियम बनाउने क्रममा दलहरू विभाजित बन्न नहुने बताउनु भएको छ। प्रेस लैंगिक नीति सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा रहेका दलहरू नीति नियम निर्माणका बेलामा एक ठाउँमा उभिनुपर्ने बताउनु भएको हो। उहाँले नागरिकका समस्या समाधानका लागि नीति निर्माणको आवश्यकता रहेको भन्दै नीति नियम बनाउने कुरामा सबै राजनीतिक दलहरूले समस्या समाधानका लागि गहन अध्ययन र अनुसन्धान गरी एकत्रित हुनुपर्नेमा जोड़ दिनुभयो। पार्लियामेन्टभित्र हामीहरू कतिपय सन्दर्भमा राजनीतिक दलका हिसाबले विभाजित हुन्छौं, तर ऐन बनाउने क्रममा चाहिँ गइसकेपछि जब पार्लियामेन्ट्री कमिटीहरूमा जान्छ त्यो मेटिन्छ। अनि त्यो क्रस पार्टी काम गर्दाखेरि हामी जहिले पनि के गरेको हुन्छौं भने पार्लियामेन्टमा विधेयक आइसकेपछि बल्ल सरकारले ल्याएको विधेयकमा माननीय प्रेस काउन्सिलले त्यसपछि बल्ल खोज्न थाल्छ सांसदलाई। अनि यो बुदा 4वटा बुदा चाहिँ हटाइदिनु पर्यो, संसदमा हालिदिनु पर्यो, अनि तयारै गरेर ल्या हुन्छ। अनि फरक फरक पार्टीको मान्छेले दर्ता गर्दाखेरि कहिलेकाहीँ पार्लियामेन्ट कमिटीको साथीले पनि फलानलाई गएर भेटेछ भनेको ठ्याक्कै थाहा हुन्छ, किनकि त्यो कपी पेस्ट गरेर ल्या हुन्छ। अनि आउने सरकारको मान्छेले थाहा पाउँछ, अनि उसले त्यसलाई धेरै महत्त्व गम्भीरतापूर्वक लिँदैन। राष्ट्रपति विद्यादेवी भण्डारीले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न केन्द्र, प्रदेश र पालिका सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। तीनवटै सरकार सहित शिक्षक, अभिभावक र विद्यार्थीको सामूहिक प्रयासले मात्रै सार्वजनिक शिक्षामा सुधार आउन सक्ने उहाँको भनाइ छ। काठमाडौँको बाँसबारी माध्यमिक विद्यालय महाराजगंजको स्वर्ण महोत्सवमा राष्ट्रपति भण्डारीले सामुदायिक विद्यालयको शैक्षिक र भौतिक पूर्वाधार विकास गर्न राज्यले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले शिक्षाले हरेक नागरिकको व्यक्तित्व विकासमा योगदान पुर्याउने भन्दै मानिसलाई असल, योग्य, सक्षम र प्रतिस्पर्धी बनाउन शिक्षाको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। मुगलिन नारायणगढ़ सड़कमा पुस 5 गतेदेखि 1 महिनाका लागि सवारी आवागमन बन्द गरिने भएको छ। सिमलताल, कालीखोला, तुइनखोला र चिसेन्जी खोला पुल निर्माणका लागि पहाड़ काट्नुपर्ने भएकोले बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सड़क बन्द हुने सड़क विभागले जनाएको छ। कठिन भौगोलिक बनावट भएका कारण सड़क सुरक्षालाई ध्यानमा राख्दै एप्रोच सड़क र पुल निर्माण गर्न सवारी रोक्न लागेको आयोजनाले निकालेको सूचनामा उल्लेख छ। मुगलिनबाट नारायणगढ़तर्फ जाने खण्डमा 4वटा पुल अप्ठ्यारो पहाड़ काटेर निर्माण गर्नुपर्ने भएकोले केही समयका लागि सवारी आवागमन बन्द गरेको सड़क विभागका महानिर्देशक अर्जुन जङ थापाले बताउनुभयो।
जाजरकोटमा जीव दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। हिजो भएको जीव दुर्घटनामा घाइते जयवाहन अधिकारीको उपचारका क्रममा प्रदेश अस्पताल सुर्खेतमा आज ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 12 जना पुगेको हो। छेडागाड नगरपालिका वडा नम्बर 5 मा हिजो दिउँसो जीव दुर्घटना भएको थियो। यसैबीच प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जाजरकोटमा जीव दुर्घटना भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले शोक विज्ञप्ति निकालेर मृतकहरूप्रति श्रद्धाञ्जली दिँदै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। यस्तै कालीकोटमा गएको शनिबार भएको डोजर दुर्घटनामा बेपत्ता भएका 3 जना मध्ये 2 जनाको शव भेटिएको छ। सानी त्रिवेणी गाउँपालिका 1 अँधेरी खोला भिरबाट शनिबार भएको दुर्घटनामा हराइरहेका 19 वर्षका उमेश गिरी र डोजर चालक अछामका कमल सोडारीको शव फेला परेको सशस्त्र प्रहरी बलका प्रहरी नायब परीक्षक मित्र श्रेष्ठले जानकारी दिनुभएको छ। 14 वर्षका रक्तिम कार्कीको खोजी भइरहेको छ। गएको शनिबार भएको दुर्घटनामा 5 जनाको ज्यान गएको छ भने 1 जना अझै बेपत्ता छन्। यस्तै दाङमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। बवै नदीको एकलीबाट ढुङ्गा बोकेर सिमठानाका लागि छुटेको ट्र्याक्टर दुर्घटना हुँदा दंगीशरण गाउँपालिका वडा नम्बर 6 का 17 वर्षका सुदीप चौधरीको ज्यान गएको प्रहरीले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा चिसो र प्रदूषण बढेसँगै हुन सक्ने स्वास्थ्य समस्या बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। निक साइमन्स अवार्ड सम्बन्धी सूचना। निक साइमन्स अवार्डका लागि स्वास्थ्य कर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मङ्सिर मसान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गरिन्छ। सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 98511 66640 वा 98412 48481 मा सम्पर्क गर्न हुन अनुरोध छ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना लत्त जादु न हो सपना हुन्छ 2 वर्षमा गुणा। हजुर, ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कानूनी हैसियत ख्याल नगरी सरकारले ल्याएको अध्यादेश फिर्ता हुनुपर्ने सर्वोच्च बारको माग, अध्यादेशप्रति 13 जना पूर्व आईजीपीको आपत्ति, निलम्बित प्रधान न्यायाधीश जबराको कार्यकाल आजदेखि सकियो, निलम्बन फुकुवा गरी अवकाश लिने इच्छा पूरा भएन, मुगलिन नारायणगढ सड़क पुस 5 गतेदेखि दैनिक 4 घण्टा बन्द हुने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। यस वर्षको हिउँदमा देशभर अधिकतम तापक्रम सरदर भन्दा बढ़ी हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस्तै यो हिउँदमा देशका धेरैजसो ठाउँमा सरदर भन्दा कम वर्षा हुने सम्भावना रहेको विभागका वरिष्ठ मौसमविद इन्दिरा कडेलले जानकारी दिनुभयो। नेपालमा सरदर वर्षा र तापक्रम भन्नाले सन् 1991 देखि 2020 सम्मको औसत वर्षा तथा तापक्रमलाई मानिन्छ। यस्तै सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशको रुकुम पश्चिम, रोल्पा र प्युठान बाहेकका जिल्ला, गण्डकी प्रदेशका लमजुङ, स्याङ्जा, तनहुँ
तनहुँ गोर्खा लगायतका मध्य तथा पूर्वी जिल्ला, बागमती प्रदेशको दोलखा र प्रदेश नम्बर 1 का ताप्लेजुङ, संखुवासभा, सोलुखुम्बु लगायतका उत्तरी जिल्लामा न्यूनतम तापक्रम सरदर हुने र बाँकी भूभागमा न्यूनतम तापक्रम सरदर भन्दा बढ़ी हुने सम्भावना रहेको विभागले जनाएको छ। विभागले हिउँद अवधि अर्थात मंसिर 15 गतेदेखि फागुन 16 गते बीचको वर्षा तथा तापक्रमको आकलन सार्वजनिक गरेको विभागका वरिष्ठ मौसमविद कडेलले जानकारी दिनुभएको छ। विभागले विश्व मौसम संगठनको विश्वभर क्षेत्रीय स्तरको जलवायु सूचना उत्पादन गर्ने केन्द्रको हावापानी प्रारूपको आकलन, जल तथा मौसम विज्ञान विभागको हावापानी आकलन गर्ने प्रविधि र दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चको आकलनको आधारमा तयार गरेको हो। यसैबीच चिसोसँगै वायु प्रदूषण पनि बढ़ेको छ। हिउँदमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा प्रदूषण बढ़ने गर्छ। अहिले बेलुकी धनकुटामा प्रदूषणको मात्रा बढ़ेर वायु गुणस्तर सूचकांक AQI 213 पुगेको छ। यस्तै काठमाडौँ उपत्यका धेरैसो ठाउँको AQI पनि 150 भन्दा धेरै रहेको वातावरण विभागले जनाएको छ। AQI 0 देखि 50 सम्मलाई सामान्य मानिन्छ। AQI 100 भन्दा माथि जानुलाई संवेदनशील र 200 भन्दा माथि जानुलाई घातक मानिन्छ। चिसो र प्रदूषणका कारण स्वास्थ्यमा विभिन्न खालका समस्या देखिएका डाक्टरहरूले बताएका छन्। हामीले लुम्बिनी मेडिकल कलेजका आवासीय चिकित्सक डाक्टर नितेश पौडेललाई चिसो र प्रदूषण दुवै बढ़ेको छ, यस्तो बेला मानिसको स्वास्थ्यमा कस्ता कस्ता समस्या आउन सक्छन् भनेर सोधेका छौं। चिसो बढ्दै जाँदाखेरि चाहिँ मेनली चाहिँ हाम्रोमा श्वास प्रश्वास सम्बन्धी समस्या नै बढी देखिने गर्छ। त्यस लगायत जोर्नी सम्बन्धी जस्तै हाड जोर्नीहरू दुख्ने, युरिक एसिड अथवा बाथहरूको समस्याहरू अलि बढ्ने पनि देखिन्छ। रुगाखोकी नै भयो, त्यसपछि दम, निमोनिया, त्यस्तै हाम्रो साइनोसाइटिस भन्छौँ हामी है, भाइरल इन्फेक्सनहरू जस्तै टन्सिलाइटिसहरू, टन्सिलको इन्फेक्सनलाई हामी टन्सिलाइटिस भन्छौँ मेडिकल भाषामा। यी चाहिँ सबै रुगाखोकीले गर्दा भाइरस अथवा ब्याक्टेरियाहरूले गर्ने रोगहरू नै हुन्। अहिले अब चिसो अनि प्रदूषण दुवैबाट यस्तै समस्या देखिने हो। चिसो र प्रदूषण भन्दा पनि खासमा युजली यो चिसो र प्रदूषण भइसकेपछि चाहिँ प्रदूषणमा चाहिँ किनभने हाम्रो ब्याक्टेरिया पनि त्यही हुने भयो, त्यसपछि भाइरसहरू पनि त्यसमा बढी हुने भयो। हामी चाहिँ खास चिसोले अथवा गर्दा भयो चिसोमा हामीलाई रुगाखोकी लाग्छ भन्छौँ, तर खासमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि यो चाहिँ अलिकति वातावरण एकदमै प्रदूषित छ अहिले। त्यसमा चाहिँ हाम्रो ब्याक्टेरिया पनि हुने भयो, भाइरसहरू हुने भयो, अरू फङ्गाईहरू भनेको चिसोमा अलि बढी नै ढुसी टाइपका किराहरू पनि भयो। त्यसको चाहिँ इन्फेक्सन त्यसो चाहिँ वातावरणमा एकदम बढी हुने भयो र त्यसले चाहिँ हामीलाई खास संक्रमण गराउने। अनि हाम्रो जनमानसमा एउटा भ्रम के पनि छ भन्दाखेरि बच्चाहरूलाई होस् अथवा बुढेसकालका मान्छेहरूलाई चाहिँ चिसोमा केही एक्सपोजर भयो अथवा चिसोमा हामीले राखियो भने चाहिँ निमोनिया हुन्छ भन्ने गर्छौँ। यो हामी धेरै सुनिआएको कुरा, हामीले बच्चैदेखि नै सुनिआएको कुरा हो। तर यो हामीले के बुझ्नुपर्छ भने यो चिसोले मात्र नभइकन खास यो हाम्रो निमोनिया हुने चाहिँ कि त ब्याक्टेरियाले गर्नु पर्यो, कि त भाइरसले गर्नु पर्यो, कि त फङ्गसले गर्नु पर्यो। यो कुराले गर्दा चाहिँ हुने हो भन्ने चाहिँ म सबैजनालाई यो भन्न पनि चाहन्छु। डाक्टर पौडेल, अनि यो विशेष गरेर कुन उमेर समूह, बच्चा मात्रै कि अरू पनि उमेर समूहका व्यक्तिलाई जोखिम हुन्छ कि के छ यसमा? यसमा चाहिँ खासमा चाहिँ हामीले चाहिँ यो जुन अब यो जाडो प्लस हाम्रो प्रदूषणले गर्दाखेरि गर्न त सबैलाई नै गर्छ। यो मानिसलाई मात्र नभइकन जनावरदेखि यो लिभिङ क्रिएचरहरू भनेको सबै प्राणीहरूलाई नै गर्छ। तर मूलतः 5 वर्षभन्दा कमी र 50 वर्षभन्दा बढीका मान्छेलाई चाहिँ बढी चाहिँ अलिकति जोखिम चाहिँ उनीहरू भए। अहिले अब प्रदूषण पनि बढेको अवस्था छ अनि सँगसँगै चिसो पनि बढेको छ। यसबाट बच्न खानपान र जीवनशैलीमा चाहिँ कस्ता सावधानीहरू अपनाउन सकिन्छ? फर्स्ट एन्ड फरमोस्ट भनेको चाहिँ हामीले एउटा मास्क चाहिँ लगाउनु पर्यो, किनभने अब अहिले कोभिड अलिकति घटेको देखेर हामीले मास्कहरू पनि अलिक कम लगाउन थालेका छौँ। त्यसपछि सेनिटाइजरहरूको प्रयोग पनि एकदमै कम भएको छ। तर हामीले चाहिँ यो चाहिँ छोड्नु भएन। सेनिटाइजरले पनि तपाईँको ब्याक्टेरिया भाइरस सबैलाई मार्ने नै भयो, त्यो एउटा त दुईटा गर्नु नै पर्यो है। अनि त्यसपछि हामीले चाहिँ अब अलिकति जाडो बढिरहेको कारणले गर्दाखेरि तातो पानी पिउने, तातो भनेर तातो नै पिउनु परेन, तर सफा पानी जुन उमालेर चिसो बनाएको भए पनि भयो। अर्को भनेको हामीले के गर्न सक्यो भने एकदम तातो सुपहरू खाने र पानीको मात्रा प्रशस्त खाने। एउटा हामीले नगर्ने चाहिँ के छ भन्दाखेरि यो जाडो याममा चाहिँ हामीलाई किन चिसो पनि भइरहेको भएर पानीको मात्रा चाहिँ हामी एकदमै कम गरिरहेको हुन्छौँ। हामीलाई प्यास पनि कम लाग्छ अनि आराम गर्नु पर्यो। आराम चाहिँ हामीलाई चाहिँ जुन चाहिँ हाम्रो स्लिप हुन्छ नि 8 घण्टाको निन्द्रा चाहिँ हामीले 8 घण्टाको आराम चाहिँ हुनैपर्छ एउटा एडल्ट मान्छेलाई, अनि त्यो गर्नु पर्यो। अनि अहिले धेरै गुनासो अथवा धेरै मान्छेले जान्न चाहेको कुरा अर्को के पनि छ भन्दाखेरि चाहिँ मर्निङमा हाम्रो रेगुलर एक्सर्साइज गरिराख्ने मान्छेले के गर्ने भन्ने कुरा पनि छ है। जसलाई दम छ, जसलाई मुटुको रोग छ, जसलाई बाथको रोग छ भनेपछि एक्सर्साइज त गर्नु पर्यो, तर बिहान उठेर त्यो 6 बजे चिसोमा एक्सर्साइज गरिरहनु जरुरी छैन। तर उहाँहरूले चाहिँ दिउँसोको अथवा आफ्टरनुनको टाइममा पनि गएर एक्सर्साइजहरू गर्ने आवश्यक छ। काममा जानुपर्ने छ, आफ्नो नियमित काममा जानुपर्ने छ, स्कुल जानुपर्ने छ, त्यो त जानु नै पर्यो। अनावश्यक
आवश्यक रूपमा घरबाट बाहिर ननिस्किने, त्यसबाट पनि त्यो पोल्युसनबाट अथवा प्रदूषणबाट चाहिँ हामी जोगिन सक्छौँ। उहाँ हुनुहुन्थ्यो लुम्बिनी मेडिकल कलेजका आवासीय चिकित्सक डाक्टर नितेश पौडेल। मेरो पनि भन्नु छ, चिसोसँगै वायु प्रदूषण पनि बढ्न थालेको छ। यो बेला देखिन सक्ने स्वास्थ्य समस्यामा तपाईँ कतिको सचेत हुनुहुन्छ भनेर हामीले राखेको जिज्ञासामा आएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। लोकेन्द्र बहादुर बडुवाल लेख्नुहुन्छ, पहिला त वायु प्रदूषण न्यूनीकरणका लागि आफूबाट शुरू गरेर परिवार, टोल, समाजमा चेतना जगाउनु आवश्यक देखिन्छ। जतिसक्दो विद्युतीय गाडी प्रयोग गर्नुपर्छ, जथाभावी फोहोर जलाउनु भएन, वातावरणमा असर नपारौं भनेर सचेतना फैलाउने गरेको छु। एउटाले मात्रै गरेर हुँदैन, तैपनि सक्ने काममा कन्जुस्याई गर्नु हुँदैन। भारतको प्रदूषित शहर मुम्बईबाट प्रेम अधिकारीले लेख्नु भएको छ, अहिले म भएको ठाउँमा चिसो भन्दा पनि वायु प्रदूषण निकै छ। म सकेसम्म घरबाट ननिस्कने र निस्कन परेमा मुखमा मास्क लगाएर मात्र निस्कने गरेको छु। बेला बेला तातो झोलिलो पदार्थ खाने गर्छु। मिलेसम्म अरूलाई पनि यस्तै सल्लाह दिने गरेको छु। यस्तो बेलामा ज्येष्ठ नागरिक, बालबालिका र दीर्घरोगी अझ धेरै चनाखो हुनुपर्छ। बझाङ सुरमा गाउँपालिका घर भई अहिले भारतको बेंगलोरमा रहेका दिपेश दमाई लेख्नुहुन्छ, यो बेलामा दूषित हावाले स्वास्थ्यमा असहजता र चिसोका कारण विभिन्न रोगको जोखिम हुन्छ। सकेसम्म बाहिर निस्कँदा मास्क तथा चिसोबाट जोगिन बाक्लो न्यानो कपडा लगाउने, तातो झोलिलो खानेकुरा खानु स्वास्थ्यका लागि राम्रो हुन्छ। फेसबुकमा माधव नाम राखेका साथीले लेख्नु भएको छ, चिसोसँगै वायु प्रदूषण बढेकोले म सधैँ मास्क लगाएर हिँड्ने गरेको छु। नाकलाई चिसोबाट पनि जोगाउने अनि धुलोबाट पनि। अरूलाई पनि यही सल्लाह छ। अनि अंगराज पाण्डेले बुदागत रूपमा लेख्नु भएको छ, स्वास्थ्यलाई ख्याल गरी पानी प्रशस्त मात्रामा पिउने, हरियो सागसब्जी खाने, घरमै भए पनि व्यायाम गर्ने, वायु प्रदूषणको असरका बारेमा जानकार रहने अनि घर वरिपरि रुख बिरुवा पनि रोप्ने। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब खबरकै सिलसिला। पछिल्लो 24 घण्टामा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1604 जनाको नमूना परीक्षण गर्दा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 10 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 17 जनामा झरेको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल बैंकिङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ अनि 13 अन्य बैंकिङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। शेयर बजार आज फेरि घटेको छ। हिजो 16.97 अंकले बढ़ेको शेयर बजार परिसूचक नेप्से आज 2.57 अंकले घटेर 1849.7 बिन्दुमा झरेको हो। आज कारोबार रकम पनि घटेको छ। आज 248 वटा कम्पनीका 20,58,000 किता शेयर 77 करोड़ 70 लाख रूपैयाँमा कारोबार भएका छन्। धादिङमा रूखको मुढाले थिचेर एकजनाको ज्यान गएको छ। ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 खरीमा दाउरा काट्दा मुढाले थिचेर 55 वर्षका लोकबहादुर श्रेष्ठको ज्यान गएको प्रहरीले जनाएको छ। दाङमा प्रहरी हिरासतभित्रै श्रीमानलाई अवैध लागू औषध ब्राउन सुगर दिन खोज्ने महिलालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले 120 मिलिग्राम ब्राउन सुगर सहित खोराई उपमहानगरपालिका वडा नम्बर 15 निवासी शान्ति खड्का घरतीलाई पक्राउ गरेको हो। भूमि आयोगले पालिकामा भूमिहीन सुकुम्बासीको लगत संकलन लगायतका काम शुरू गरेको छ। आयोगले सूचना निकालेर भूमिहीन सुकुम्बासीको लगत संकलन गर्न थालेको हो। चुनावका कारण आचार संहिता लागू हुँदा आयोगका काम रोकिएका थिए। सरकारले विपद जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रममा स्थानीय प्रविधि तथा नयाँ आविष्कारहरूलाई प्राथमिकता दिने उद्देश्यका साथ सरोकारवालाहरूसँग छलफल शुरू गरेको छ। गृह मन्त्रालयले काठमाडौँमा विपद जोखिम न्यूनीकरणका क्षेत्रमा काम गर्दै आएका तथा जोखिम न्यूनीकरणका लागि भएका स्थानीय प्रयास तथा आविष्कारक संघ संस्थालाई परामर्श गरेको हो। जुम्लाको तिला गाउँपालिका वडा नम्बर 7 मा रहेको पोखरी गाउँमा सौर्य ऊर्जाबाट गाउँ झिलिमिली बनेको छ। विद्युत सेवा नहुँदा त्यहाँका स्थानीयवासी सल्लाहको दियालोको भरमा अन्धकारमा बस्न बाध्य हुनु परेको थियो। नेपाल दर्पणमा अब विदेशका खबर। चीनले भारतसँगको सीमा क्षेत्र तवाङ र याङसेको अवस्था सामान्य रहेको बताएको छ। सीमा क्षेत्र तवाङ र याङसेमा दुवै देशका सैनिक बीच झडप भएको स्वीकार गर्दै चीनले अहिले उक्त क्षेत्रको स्थिति सामान्य रहेको बताएको हो। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले आयोजना गर्नुभएको नियमित पत्रकार सम्मेलनमा भारतसँगको झडपपछि सीमाको अहिलेको स्थिति सामान्य र स्थिर रहेको बताउनु भएको रोइटर्सले जनाएको छ। चीनिया जनमुक्ति सेना पीएलए वास्तविक नियन्त्रण रेखा एलएसी पार गरेर भारतीय भूमिमा आएपछि दुवै सेनाबीच झडप हुँदा दुवै पक्षका केही व्यक्तिलाई सामान्य चोट लागेको थियो। यसैबीच भारतीय लोकसभामा बोल्दै रक्षा मन्त्री राजनाथ सिंहले अरूणाचल प्रदेशको तवाङ क्षेत्रमा पीएलएबाट अतिक्रमणको प्रयास भएको र त्यसलाई भारतीय सेनाले बहादुरीका साथ विफल बनाएको बताउनु भएको छ। साथै उहाँले उक्त मुद्दा कूटनीतिक माध्यमबाट चीनसँग उठाइएको जानकारी दिनुभयो। भारत र चीनका सेनाबीच भएको झडपलाई लिएर भारतको केन्द्रीय संसदमा आज विपक्षी सांसदहरूले विरोध गरेका थिए। रक्षा मन्त्रीको सम्बोधन लगत्तै विपक्षी नेता सरकारको विरोध गर्दै लोकसभाबाट बाहिरिएका भारतीय संचार माध्यमले जनाएका छन्। अब खेल खबर। बंगलादेशमा आयोजना हुने 23 वर्ष मुनिको सेन्ट्रल एसियन जोन अन्तर्राष्ट्रिय पुरूष भलिबल च्याम्पियनशीपको खेल तालिका सार्वजनिक भएको छ। पहिलो संस्करणको बंगबन्धु एसियन जोन अन्तर्राष्ट्रिय पुरूष भलिबल प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, किर्गिस्तान र श्रीलंकाको सहभागिता रहेको छ। पुष 7 गते शुरू हुने प्रतियोगितामा नेपालले उद्घाटन खेलमा आयोजक बंगलादेशसँग खेल्नेछ। खेल नेपाली समय अनुसार दिउँसो 4:15 बजे शुरू हुनेछ। दोस्रो खेलमा पुष 8 गते श्रीलंकासँग खेल्ने नेपालले समूह चरणको अन्तिम खेलमा पुष 9 गते किर्गिस्तानसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल पुष 11 गते हुनेछ। नेपालले प्रतियोगिताका लागि टीम घोषणा गरिसकेको छ। र कतारमा चलिरहेको फिफा विश्वकप फुटबल प्रतियोगिताको सेमी फाइनलमा आज अर्जेन्टिना र क्रोएसिया खेल्दैछन्। यी दुई देशबीचको खेल आज राति 1:15 बजे दोहाको लुसाइल स्टेडियममा शुरू हुनेछ। अर्जेन्टिनाले नेदरल्याण्ड्स र क्रोएसियाले 5 पटकको विश्व विजेता ब्राजिललाई हराएर सेमी फाइनलको यात्रा तय गरेका हुन्। अर्जेन्टिनाले सन् 1978 र 1986 मा गरी 2 पटकसम्म विश्वकपको उपाधि जितेको छ। 3 पटक फाइनलमा पुगेको छ। क्रोएसियाले अहिलेसम्म विश्वकपको उपाधि जितेको छैन। अघिल्लो संस्करणको विश्वकपको फाइनलमा क्रोएसिया फ्रान्ससँग पराजित हुँदै उपविजेता बनेको थियो। अर्जेन्टिना र क्रोएसियाले एक आपसमा यसअघि 2 वटा विश्वकपमा प्रतिस्पर्धा गरेकोमा दुवै टोली एक खेलमा विजयी भएका छन्। सन् 1998 को विश्वकपमा अर्जेन्टिनाले क्रोएसियालाई 1-0 गोलले हराएको थियो। तर सन् 2018 को विश्वकपमा भने क्रोएसियाले अर्जेन्टिनालाई 3-0 गोलले हराएको थियो। एकअर्कासँगका 5 वटा खेलमा क्रोएसियाले
7 गोल र अर्जेन्टिनाले 5 गोल गरेका छन्। अर्जेन्टिनाका कप्तान लियोनल मेसी विश्वकपमा सर्वाधिक खेल खेल्ने खेलाड़ी बन्ने भएका छन्। आजको सेमिफाइनल खेलपछि मेसीले जर्मनीका लोथर मथाउसको कीर्तिमान बराबरी गर्नेछन्। विश्वकप इतिहासमा जर्मनीका मथाउसले सर्वाधिक 25 खेल खेलेको कीर्तिमान छ। अर्जेन्टिनाका कप्तान मेसी र क्रोएसियाका कप्तान लुका मोड्रिचका लागि यो अन्तिम विश्वकप मानिएको छ। दोस्रो सेमिफाइनलमा भोलि राति फ्रान्स र मोरक्को खेल्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। कानूनी हैसियत ख्याल नगरी सरकारले ल्याएको अध्यादेश फिर्ता हुनुपर्ने सर्वोच्च बारको माग। अध्यादेशप्रति 13 जना पूर्व आईजीपीको आपत्ति। अध्यादेशको पक्ष र विपक्षमा काठमाडौँमा प्रदर्शन। मुगलिन नारायणगढ़ सड़क पुस 5 गतेदेखि दैनिक 4 घण्टा बन्द हुने। पुल निर्माणका लागि पहाड़ काट्नुपर्ने भएकोले सड़क बन्द गर्नु परेको भनाई। यस वर्षको हिउँदमा देशभर अधिकतम तापक्रम औसत भन्दा बढ़ी र वर्षा कम हुने जल तथा मौसम विज्ञान विभागको अनुमान। प्रदूषण र चिसो बढ़दै यो मौसममा स्वास्थ्यमा विशेष ख्याल गर्न डाक्टरको सुझाव। भारतसँगको सीमा क्षेत्र तवाङ र याङसेको अवस्था सामान्य रहेको चीनको भनाई। चिनिया सेनाले गरेको अतिक्रमण प्रयास भारतीय सेनाले विफल बनाएको भारतीय रक्षा मन्त्री सिंहको दावी। र विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज अर्जेन्टिना र क्रोएसिया खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुताउँ। नमस्कार।